उसले आत्महत्या गर्छ भनेर ठोक किटान गरेर बोल्ने मान्छे को हो त्यो सुरेन्द्र केसी ट्युसन दिनुहुन्छ डाक्टर सुरेन्द्र केसीलाई एकदमै मजाले पढाउनु तपाईले हो नेपालमा सरदर 19 देखि 20 जनाले प्रत्येक दिन आत्महत्या गर्नुहुन्छ जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ डाडक्सीको सेवनकर्ता दुर्व्यसनमा परेको व्यक्तिले पनि आत्महत्या गर्न सक्छ कसैले आत्महत्या गर्छ भनेर प्रोभोक गर्ने कसैलाई एकजनाले आत्महत्या गर्दाखेरि 25-30 जनाले आत्महत्याको प्रयास गरिरहेका हुन्छ दर्शकबिन्दु यति बेला हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकालजी हुनुहुन्छ पछिल्लो समय आत्महत्याका घटनाहरू बढिरहेका छन् आत्महत्याका घटना जुन किसिमले घटिरहेका हुन्छन् त्यसमा नियन्त्रण अथवा चाहिँ त्यो घटनालाई कम गर्न सकिरहेको अहिलेको अवस्था छैन के कारणले यस्ता आत्महत्या घटना घटिरहेका छन् कसरी कम गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ स्वागत छ सर धेरै धन्यवाद आराम हुनुहुन्छ एकदमै ठिक छ अहिले आत्महत्याका घटना जसरी घटिरहेका थिए पछिल्लो समयमा चाहिँ यो कम हुनुको साटो चाहिँ बढोत्तरी भइरहेको छ नि किन यस्तो भइरहेको छ सबैभन्दा पहिले त आत्महत्यालाई रोकथाम गर्न सकिन्छ भन्ने सन्दर्भबाटै सुरु गरौँ आत्महत्यालाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ यो रोकथाम गर्न सकिने न्यूनीकरण गर्न सकिने र कसैको जीवन बचाउन सकिने विषय हो तर विभिन्न कारणले गर्दाखेरि हामीले चाहेर पनि सक्दा सक्दै पनि सम्भावना हुँदाहुँदै पनि कसैको जीवन बचाउन सकिरहेका छैनौँ है यसका पछाडिका धेरै कारणहरू छन् तिनै कारणको बारेमा हामी छलफल गरौँला सबैभन्दा अहिले तथ्याङ्ककै कुरा गरौँ कि नेपालमा पनि पछिल्लो समयमा आत्महत्याको दर रेट बढ्दै गएको छ नेपालमा सरदर 19-20 प्रत्येक दिन आत्महत्या गर्नुहुन्छ प्रत्येक दिन है महिनामा 600 बढी र गत आर्थिक वर्षको कुरा गर्ने हो भने प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने 6,993 जनाले चाहिँ आत्महत्याबाट आफ्नो जीवन 6,993 गत वर्ष मात्रै त्यो पनि अझै यो साउन महिनाको चाहिँ आएको छैन है मैले अपडेट हुन पाएको छैन मलाई चाहिँ त्यो मेल आइसकेको छ प्रहरी कार्यालयबाट म हेर्छु त्यो र यो असारमा आएको तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दा 6,993 छ अब यहाँ अरू 600 बढ्न सक्छ है 7,000+ हजुर जनाले प्रत्येक वर्ष चाहिँ आत्महत्याबाट आफ्नो प्रत्येक वर्ष 7,000 नेपालीले ज्यान गुमाइराख्नु भएको छ र प्रत्येक दिन तपाईँको 20 प्रत्येक दिन सालाखाला 20 है यो भनेको ठुलो तथ्याङ्क हो महिनामा 600 जनाभन्दा बढी वर्षमा 7,000 बढी भनेको त्यो सामान्य कुरा होइन तर यो आत्महत्या चाहिँ जनस्वास्थ्यको एउटा ठुलो समस्या जोखिम को रूपमा चाहिँ देखा परेको छ अहिले यो पछिल्लो समय यो पोर्चुगलमा गएका युवाहरूले आत्महत्या गरेको विषय पनि बाहिर आएको छ त्यो घटना अगाडि आएको छ प्राय यो विदेशमा रहने नेपालीहरूले चाहिँ काम गर्न जाने सिलसिलामा होस् अथवा उहीँको पिआर पाएर उहीँको नागरिक भएर बसेको अवस्थामा पनि आत्महत्याको घटना विदेशमा रहने नेपालीहरूले चाहिँ मुख्य के कारणले गरेको पाइन्छ ठुलो सपना बोकेर सपना बुनेर होइन ठुलो आशा उत्साहका साथ विदेश गएका हुन्छन् तर विदेशमा गएपछि विभिन्न कठिनाइहरू उहाँहरूले भोग्नुहुन्छ भोग्नुपर्ने हुन्छ त्यहाँको जीवन त्यहाँको हावापानी रहन सहन काम गराइ समाज भाषा संस्कृति खानपान सुताइ उठाइ सारा कुरा चाहिँ के हुन्छ नेपालको भन्दा फरक हुन्छ र त्यहाँको काममा त्यहाँको वातावरणमा त्यहाँको हावापानीमा एडजस्ट हुन उहाँहरूलाई गाह्रो पर्छ जसलाई हामी एडजस्टमेन्ट डिसअर्डर भन्छौँ है समायोजनको समस्या भन्छौँ त्यहाँ उहाँहरू समायोजन हुन सक्नुहुन्न घरबाट टाढा हुनुहुन्छ होइन कति त ऋण काटेर गएको हुनुहुन्छ त्यहाँ भने जस्तो काम हुँदैन भने जस्तो तलब हुँदैन यता टाढा भइसकेपछि भर परिवारसँगको पनि सम्बन्धमा टकरावहरू आउन सक्छन् शङ्का उपशङ्काहरू हुन्छन् त्यहाँ गएर अझ दुर्व्यवहारमा पर्न सक्छ ऊ ठगीमा पर्न सक्छ पाइला पाइलामा ठगी छ है तपाईँको नेपालीले नै त्यहाँ नेपालीलाई के गरिदिन्छ ठगी गरिदिइरहेको हुन्छ ऊ कास दिन्छ कम्पनी छोडेर भाग भन्छ इलिगल बनाइदिन्छ इलिगल बनाइसकेपछि फेरि उसलाई ठग्न के हुन्छ सजिलो हुन्छ त्यही भएर धेरै हन्डरिङ बुझेको हुँदैन पढेको हुँदैन ज्ञान सिप हुँदैन उसलाई घर छोडेर पहिलोचोटि गएको हुन्छ अथवा सानैमा गएको हुन्छ यी धेरै कारणले गर्दाखेरि उहाँ त्यहाँको बसाइ त्यहाँको जनजीवन उसको लागि एकदमै कठिन हुन्छ तनावबाट सुरु हुन्छ अनिद्राबाट सुरु हुन्छ डर लाग्न थाल्छ एन्जाइटीको समस्या देखा पर्छ डिप्रेसनको समस्या देखा पर्छ र अघि तपाईँले भन्दै हुन्थ्यो अफेयरमा कि धेरै जस्तो आत्महत्या डिप्रेसनसँग रिलेटेड हुन्छ जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ
त्यसमा पनि 70-80% आत्महत्या डिप्रेसनको कारणले गर्दा हुन्छ र पछिल्लो समयमा डिप्रेसन नै प्रमुख कारण हो कारण हो भनेर भन्दा हुन्छ है कारण खोज्दै जाँदाखेरि डिप्रेसन नै प्रमुख कारण हो भनेर भन्दा हुन्छ त्यसमा पनि अरू मानसिक रोगहरू पनि छन् जस्तै बाइपोलर मेनिया भन्छौँ हामी बोर्डरलाइन पर्सनालिटी डिसअर्डर मानसिक आघात स्ट्रेस होइन सिजोफेनिया झाड रक्सीको कुलत होइन यस्ता रोग मानसिक रोगको अन्धविश्वासले चाहिँ कतिको हुन्छ जस्तो केही समय अगाडि एकजना कलाकार शाहरुख ताम्राकारको विषयमा चाहिँ त्यहाँ धामी झाँक्री कहाँ विश्वास गरेको मसान घाटको कुरा बुटीका कुराहरू उठेका थिए नि त्यो चाहिँ के हो भन्दाखेरि कोही मान्छे धामी झाँक्रीकामा जान्छ भने हामीले के अनुमान गर्छौँ भन्दा त्यो केही न केही समस्या मानसिक स्वास्थ्य समस्या नै लिएर गएको हुन्छ त्यसै कोही मान्छे धामी झाँक्रीकामा जाँदैन कोही निन्द्रा लागेन भनेर जाला कोही छटपटी हुन्छ भनेर जाला कोही शरीर एकदमै थाक्छ होइन ताकतै छैन बोक्सीले चुस्यो कि भनेर जाला कहिले कसैले डरलाग्दो सपना देख्छु भनेर जाला होइन कोही चाहिँ म नदेख्ने मान्छे पनि देख्छु छाया देख्छु काप्छु बिहोस हुन्छु भनेर जाला केही न केही समस्या बोकेर उकिए जान्छ त्यहाँ धामी झाँक्रीकामा जान्छ अनि धामी झाँक्रीले फेरि के गर्छ सही ट्रिट गर्दैन धामी झाँक्रीले सही ट्रिट गर्दैन अझ उसलाई चाहिँ के गर्छ भन्दा ए तँ त ठुलै बोक्सी लागेछ ठुलै लागो भएको लागेछ कुलदेउता नै बिग्रेछन् तँलाई त हिँड्दा हिँड्दै छाद्ने बनाउँछन् तँलाई त हिँड्दा हिँड्दै लडाउँछन् होइन तैँले त कालो बोको काट्नै पर्छ यो बुटी लगाउनै पर्छ तैँले साधना गर्नै पर्छ तैँले भाकल गर्नै पर्छ भनेर झन् तनावमा झन् त कतिपय त ठिक भएर आएका हुन्छन् नि त हो अब कतिपय त त्यो नजाँदा पनि ठिक हुन्छ हो धामी झाँक्रीकामा नजाँदा पनि ठिक हुन्छ आफै ठिक अहिले त घरै पछि हेर्नुहोस् त धामी झाँक्री छन् त्यही भएर तपाईँले अघि भनेको कुरा चाहिँ के हो भन्दाखेरि कुनै समस्या लिएर गइसकेपछि धामी झाँक्रीले राम्रो गर्ने भन्दा पनि नराम्रो गर्ने सम्भावना चाहिँ के हुन्छ बढी हुन्छ किनभने उसले बढी चढाइ गरेर के भयो एउटा समस्या भनिहाल्छ कि बरु डक्टरकोमा जानुहोस् तपाईँलाई एन्जाइटी छ अनि मुटु ढुकढुक गर्छ डर लाग्छ चिन्ता लाग्छ थाकिन्छ श्वासा हुन्छ प्रेसर बढेर तपाईँ जानुभयो त्यो एन्जाइटीको लक्षण त्यो स्ट्रेसको लक्षण त्यहाँ गएर गइसकेपछि शरीर डक्टरले बरु एकचोटि त शारीरिक परीक्षण गर्छ अनि शारीरिक परीक्षण गरिसकेपछि तपाईँलाई केही पनि छैन भनेर पठाउँछ तर धामी झाँक्रीले त्यसो भन्दैन तपाईँलाई त ठुलै सङ्कट छ भनेर पठाइदिन्छ क्या होइन अनि उसको डर उसको निराशा झन् के हुन्छ बढ्दै जान्छ अनि त्यो कारणले गर्दाखेरि झन् समस्या बढ्दै जाने जोखिममा पर्दै जाने अनि अप्रिय घटनाहरू चाहिँ घट्न सक्ने सम्भावना हुन्छ अघि तपाईँले जुन एउटा कलाकारको कुरा गर्नुभयो ती कलाकार पनि केही न केही समस्या लिएरै जानुभएको र भनेको छ त्यो त्यो धामीले पनि के भन्नुभएको छ भन्दा अथवा त्यो लाने मान्छेले पनि के भन्नुभएको छ भन्दाखेरि अथवा त्यो डाइरेक्टरले पनि के भन्नुभएको छ भन्दा त्यो त्यो चाहिँ हाम्रो के ताम्राघाट चाहिँ अलिक अस्थिर छटपट गर्ने होइन टेन्सन लिने त्यस्तो समस्या थियो उहाँलाई र त्यो शान्त होस् भनेरै त्यो बुटी लगाइदिएको भन्ने कुरा चाहिँ बाहिर आइसकेको छ है त्यही भएर विशुद्ध रूपमा रोग हो क्या यो जुन अघि मैले भने नि धेरै हदसम्म चाहिँ मानसिक रोगसँग सम्बन्धित छ यो आत्महत्या र केही आत्महत्या चाहिँ जीवनमा घटनाहरू घट्छ नि त्यो घटनाले उसलाई स्ट्रेस दिन्छ त्यो तनावलाई उसले सहन सक्दैन आवेगमा आउँछ उत्तेजनामा आउँछ मानसिक रूपमा ऊ सबल भए पनि त्यो आवेग त्यो उत्तेजना त्यो घटनाले गर्दा चाहिँ के हुन्छ उसले आत्महत्या गर्न सक्छ जस्तै कुनै दुर्व्यवहारमा पऱ्यो उसलाई अपमान गरियो कुनै आर्थिक क्षति भयो प्रियजनको मृत्यु भयो अथवा प्रेममा ब्रेकअप भयो भने यस्तो अवस्थामा ऊ आवेगमा आएर पनि के गर्न सक्छ यस्ता घटनाहरू चाहिँ घटाउन सक्छ घट्न सक्छन् जाँडरक्सीको सेवनकर्ता दुर्व्यसनमा परेको व्यक्तिले पनि आत्महत्या गर्न सक्छन् बालबालिकाको केसमा चाहिँ देखासिके होइन बालबालिकाहरूको नि आउँछ नि एकदम आम सञ्चार माध्यममा आइरहेको हुन्छ बालबालिकामा पनि के छ भन्दा अलिक ठुल्ठुलाले अलिकति आत्महत्या गरेको देख्छ अनि उसले पनि ए यो चर्चाको माइतो रहेछ भन्ने पनि हुन्छ र बालबालिकामा पनि डिप्रेसन हुन्छ नि त बालबालिकामा पनि हुन्छ डिप्रेसन हुन्छ कति वर्षदेखि चाहिँ डिप्रेसनको शिकार हुन्छन् मान्छेहरू अब यति नै वर्षको भन्ने त हुँदैन तर अब के चाहिँ हो भने अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि यो मानसिक रोग अलिकति बढी देखा पर्ने उमेर भनेको चाहिँ बालबालिका 14 वर्षको उमेर नै हो जति पनि मानसिक रोग हुन्छ त्यसको 50% चाहिँ 14 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ जति पनि मानसिक रोग हुन्छ त्यसको 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ 14-24 वर्ष उमेरमा चाहिँ धेरै हुँदो रहेछ त्यो अध्ययनले नै देखा अध्ययनले देखाएकै कुरा हो त्यही भएर बालबालिका किन सुधार हुन सकेन त मानसिक स्वास्थ्यको विषयमा चाहिँ
अब यसमा त एउटा त यो विषयमा छलफल नहुनु, यो विषयमा ज्ञान चेतना नहुनु, समस्या देखा परिसकेपछि बेलैमा विज्ञकोमा नजानु, परामर्श नलिनु, अनि मानसिक रोगलाई पूर्वजन्मको पाप अपराध भन्नु, समाजले घर परिवारले पनि घृणाको दृष्टिकोणले हेर्नु, र मानसिक रोग भनेको रोगै होइन, कहाँ रोग हो भनेर त्यसरी उपेक्षा गर्नु, शारीरिक रोग जस्तो सिरियस रूपमा नलिनु, उसका कुराहरू नसुनिदिनु, नबुझिदिनु, अनि यी धेरै कुराहरू, शिक्षा चेतनाको अभाव, अलिकति जनशक्तिको अभाव, होइन यो आत्महत्याको घटनालाई लिएर त अहिलेका भाइरल एकजना अभियन्ता नै भनौँ दुर्गा प्रसाईले त यो दसैँ अगाडि त हेर्नुहोस् कतिजना चाहिँ मर्छन् आत्महत्याका घटना कति हुन्छन्, लास राख्ने ठाउँ हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। यस्ता अब कतिपय व्यापारीहरूको पनि अहिले पछिल्लो समय चाहिँ यो मन्दीको विषय होस् अथवा सहकारी ब्याङ्क लगायतका विषयसँग जोडेर आत्महत्या गरेका घटनाहरू पनि आइरहेका छन्। अब पछिल्लो समयमा के भयो भन्दाखेरि अभियन्ता बोल्ने यी सारा कुरालाई चाहिँ आत्महत्या भन्ने कुरा केटाकेटीको खेल जस्तो लाग्यो क्या उनीहरूलाई। त्यो आत्महत्या भन्ने कुरा केटाकेटीको खेल होइन कि, होइन, कसैले आफ्नो जीवन जानी कसैले देखाउनको लागि स्टोनबाजी गर्नको लागि होइन त्यो गर्दै एउटा अभियन्ताले त्यसो भन्नुभयो, अर्को अभियन्ता विश्लेषकले चाहिँ यो दुर्गा प्रसाईले नै चाहिँ कुन बेला आत्महत्या गर्छन् हेर्दै जानु होला भनेर भन्नु, दुईटै अराजक हुन् है, मैले सोझो भाषामा भने प्रोभोक गरिराखेका छन् यिनीहरूले आत्महत्यालाई, यो चाहिँ प्रोभोक गर्ने, खेलाची गर्ने, जोक्स गर्ने, भाषणबाजी गर्ने। दुर्गा प्रसाईले आत्महत्या गर्न सक्छन्? अब फेरि अब विश्लेषक डाक्टर सुरेन्द्र केसीको भनाइलाई मान्ने हो भने उनले त्यो भन्यो भने त ठुलो त्यो विश्लेषक सुरेन्द्र केसीले त एकदमै ब्लन्डर मिस्टेक गर्नुभयो उहाँले, त्यो भन्न मिल्दैन। कसैले आत्महत्या गर्छ भनेर प्रोभोक गर्ने कसैलाई, कोही ऋण लाग्दैमा आत्महत्या कसैले गर्छ, आत्महत्या गर्नुको एउटा मात्रै कारण हुँदैन कि, यहाँ संसारमा सबै आत्महत्या के आत्महत्या गर्ने मान्छे चाहिँ ऋण लागेका मात्रै छन् छैनन् नि, ऋण लाग्दैमा आत्महत्या कसैले गर्दैन, प्रेममा विषड हुने सबैले आत्महत्या गरेका छन् छैन, होइन, अनि डिप्रेसन मानसिक रोगमा पर्ने पनि सबैले आत्महत्या गर्छन् गर्दैन, त्यो भएर यही यसले यसै गर्छ भनेर कसैलाई टाउलो टोकाएर तोकेर भनेर भन्नु भनेको चाहिँ त्यो के त बेकुपीपन हो त्यो, होइन, यो यो उहाँहरूले जुन भने यस्तो कुरा गरी गर्दैन हिँड्नुहोस्, मलाई सोध्नुहोस् बरु, होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने बरु तपाईँलाई हो विज्ञहरूसँग सोध्नुहोस्, बरु तपाईँहरूलाई म ओरिएन्टेसन दिउँला, मैले टाढो चुनौती हो तपाईँहरूलाई, ट्युसन दिनुहुन्छ डाक्टर सुरेन्द्र केसीलाई एकदमै मजाले तपाईँले हो प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई, र जति नै प्राध्यापक भयो भने आफ्नो विषयता हुन्छ क्या, मेरो एउटा विषयमा विज्ञ हुन्छ, विज्ञ हुन्छ, सबै विषयमा विज्ञ हुँदैन, तर सबै त के हो, अब नजाने विषयमा किन बोल्नु, उसले आत्महत्या गर्छ भनेर ठोक किटान गरेर बोल्ने मान्छे को हो त्यो सुरेन्द्र केसी, अथवा अब यो चाहिँ ऋण लाग्यो, सहकारीको ऋण लाग्यो अनि सबैले आत्महत्या गर्छन्, यहाँ चाहिँ लास राख्ने ठाउँ नै हुँदैन भनेर त प्रोभोक गरिरहेको छ कि दुर्गा प्रसाईले, दुर्गा प्रसाईलाई च्यालेन्ज दिन चाहनुहुन्छ तपाईँ, उहाँले पनि नबुझी बोल्नुभयो, के बुझ्नु पऱ्यो भन्दा ऋण लाग्दैमा कसैले आत्महत्या गर्दैन कि कुरो बुझ्नु भयो नि। अब ठिक छ, यो आत्महत्याको घटना जसरी बढिरहेको छ यसलाई कसरी घटाउने? अब हो अघि सुरुमै मैले भनेको थिएँ आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, अब यसको लागि चाहिँ एउटै मात्रै व्यक्ति, एउटै मात्रै संस्था अथवा राज्यको मात्रै होइन कि सबैको सहकार्य एकदमै जरुरी पर्छ। विद्यालय स्तरबाट मानसिक स्वास्थ्यको विषयमा पढाइ हुनु पर्यो, एक नम्बरमा छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, मिडिया पनि जिम्मेवार हुनु पर्यो, यता कास्कीमा त यो मानसिक त्यहाँको चाहिँ के त्यो पत्रकारहरूको सङ्घले कास्की जिल्लाकोले के भन्यो भन्दा यो मानसिक आत्महत्याका समाचारहरूलाई सनसनीपूर्ण रूपमा चाहिँ अब नलेख्ने, यो मानसिक रोग आत्महत्या यसले न धर्म भन्छ, यो धर्मको भन्छ, न जात भन्छ, न वर्ग भन्छ, एकदमै यो जसुकैलाई हुन सक्छ, जसुकैलाई पनि हुनसक्छ, अघि पनि मैले भने, र म के चाहिँ भन्दै थिएँ भन्दा मिडियाले पनि के गर्यो भन्दा आत्महत्यालाई सनसनीपूर्ण बनाइदियो कि, पोर्चुगलको घटना पनि अहिले सुरेन्द्र केसीले यस्तो भने अरे भनेर हाइलाइट गरेर सनसनीपूर्ण बनाइदियो, गलत म्यासेज दियो, यतातिर चाहिँ तपाईँको दुर्गा प्रसाईले चाहिँ भोलि यहाँ चाहिँ मान्छे लास हाल राख्न सक्ने ठाउँ हुँदैन आत्महत्या गर्छन् भनेर उहाँको भनाइलाई पनि हेडलाइन बनायो सनसनीपूर्ण, त्यसले प्रोभोक भयो, त्यसले प्रोभोक मिडियाले सेन्सर गर्नु पर्यो। म के भन्दै थिएँ भन्दा एकजनाले आत्महत्या गर्दाखेरि 25-30 जनाले आत्महत्याको प्रयास गरिरहेका हुन्छ, बुझ्नु भयो, आत्महत्या एकजनाले गरे, एउटा आत्महत्याको घटनाले 25-30 जनालाई चाहिँ त्यो प्रोभोक गराउँछ, गर्न सक्छ, एकजनाले आत्महत्या गर्दा 25-30 जनाले चाहिँ प्रयास गरिरहेका हुन्छन्, त्यो सोच आइरहेको हुन्छ, अब त्यो सनसनीपूर्ण हुने बित्तिकै प्रोभोक हुने बित्तिकै ती 25 जना चाहिँ के हुन्छन् जोखिममा पर्छ, बुझ्नु भयो, त्यही भएर यो प्रोभोक गर्ने कुरा होइन,
किन आत्महत्या गर्ने जोखिम हामी त रोकथामको कुरा गरिरहेका छौँ सुरेन्द्र केसीले के भनिरहेका छन् आत्महत्या गर्छ भनिरहेका छन् हामी चाहिँ गर्नु हुँदैन रोक्न सकिन्छ भनिरहेका छौँ कि दुर्गा प्रसादले के भनिरहेका छन् यहाँ त लास राख्ने ठाउँ हुँदैन भनिरहेका छन् तर यो आत्महत्या चाहिँ रोक्न सकिन्छ है रोकथाम गर्न सकिन्छ भनिरहेका छन् उनीहरू प्रभोग गरिरहेका छन् हामी न्यूनीकरण गर्ने प्रयास गरिरहेका छौँ अब हाम्रो भविष्य जाँदैन प्रभोग गरेको भविष्य के हुन्छ हाइलाइट हुन्छ सनसनीपूर्ण हुन्छन् सबैलाई थाहा छ तपाईँले गरेको प्रश्नहरूले पनि मलाई गरे दुर्गा प्रसादले यसो भने सुरेन्द्र केसीले यसो भने अरे भन्ने कुरा मलाई धेरैले सुनाए तर मैले भनेको कुरा त धेरैले सुन्दैन हो त्यही नकारात्मक बढी ध्यान जान्छ मान्छे र अनि कस्तो मान्छेले बढी नकारात्मक कुराहरू सुन्छ भन्दा जो डिप्रेसनमा हुन्छ डिप्रेसनमा हुन्छ हो जो निराश हुन्छ त्यसको ध्यानै नेगेटिभ कुरातिर जान गइरहेको हुन्छ फ्रेस मान्छेको चाहिँ ध्यान चाहिँ के रहेको हुन्छ सकारात्मक कुरातिर लिइरहेको त्यही भएर हाम्रो समाजमा किन यस्ता नकारात्मक कुराहरू बढी बिग्छन् भन्दा हाम्रो समाज नै अहिले के छ निराश समाज नै डिप्रेसनमा छ निराश छ देश नै डिप्रेसनमा छ एकदमै राजनीतिक कारणले सामाजिक कारणले आर्थिक कारणले पारिवारिक कारणले धेरै कारणले के छ हाम्रो समाज निराश यसलाई रोक्नु एकदमै हुन्छ अन्तिममा छौ के भन्न चाहन्छ त्यही भएको कारणले गर्दा आत्महत्यालाई रोकथाम गर्न सकिन्छ अझ विदेशमा त के भनिन्छ भने जति पनि विदेशमा मृत्यु हुन्छ त्यसको 10-15% चाहिँ आत्महत्याको कारणले गर्दा भइरहेको छ वैदेशिक रोजगारीमा जाने अथवा जति पनि लासहरू आउँछन् दिनको 4-5 त्यसमा 1-2 त के हुन्छ आत्महत्या गरेरै ज्यान गुमाइरहेका हुनुहुन्छ त्यही भएर देश विदेशमा अझ जोखिम छ मानसिक स्वास्थ्य समस्याको हिसाबले नेपालमा पनि जोखिम छ युवाहरू अझ हामी जोखिममा छौँ होइन मैले भने नेपालमा पनि यो आत्महत्याको दर काली लाग्दो छ तर पनि यसलाई चाहिँ के गर्न सकिन्छ रोकथाम गर्न सकिन्छ रोकथाम गर्ने 1-2 कुरा गऱ्यौँ एउटा त यो मानसिक रोगसँग सम्बन्धित भएकोले बेलैमा उपचार गर्नु पऱ्यो 1 दोस्रो नम्बरमा तपाईँलाई विरक्त लाग्छ जीवनप्रतिको मोह टुट्दै गएको छ बाँच्नुभन्दा मर्नु नै बेस जस्तो सोच आइरहेको छ भने पनि के सोच्नुहोस् तपाईँले चाहेर आएको सोच होइन त्यो रोगको कारणले गर्दा आएको अनि घर परिवारका समाजका व्यक्ति साथीभाइले पनि के बुझ्नुहोस् भन्दा आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले लक्षणहरू छोडेर गएको हुन्छ आवेगमा आएर गरेको चाहिँ क्षणिक हुन्छ तर मानसिक रोगको कारण अथवा डिप्रेसनको कारणले गर्दा हो भने उसले तुरुन्त अहिले कहिले गर्दैन सुसाइड नोट लेख्छ कसरी आत्महत्या गर्ने भन्ने प्लान गर्छ योजना बनाउँछ अहिले पछिल्लो समयमा त सोसियल मिडियाबाट पनि मान्छेले के गरिरहेका छन् सुसाइड नोट लेखिरहेका छन् अस्ति मात्रै गुल्मी हिजो मात्रै होला गुल्मीको के एउटा नगरपालिकाको वडा अध्यक्षले नै के गर्नुभयो आत्महत्या गर्नुभयो उहाँले सुसाइड अलविदा भन्नु लेख्नु भएको छ अन्तिममा अनि अर्को चाहिँ यो के समस्यै समस्यामा जगडिएर बाँच्नुभन्दा त कि यस्तै के लेख्नु भएको छ मैले बिर्सेँ त्यसरी नै हिजो मात्रै आत्महत्या गर्नुभयो हिजो मात्रै एउटा चाहिँ यहाँ धादिङको कि पुलबाट आत्महत्या गर्ने प्रयास गर्दा गर्दै प्रहरीले के गर्यो रेस्क्यु गर्यो बचायो त्यो भिडियो पनि सोसियल मिडियामा आएको छ र यस्ता दृश्यहरू पनि सोसियल मिडियामा नराखौँ कि यो दृश्यले भोलि उसलाई बाँच्न गाह्रो पर्छ बुझ्नुभयो नि ऊ त्यो एकचोटि आत्महत्या गरेको मान्छे सधैँ जोखिममा हुन्छ अनि सामाजिक सञ्जालमा यस्ता कुराहरू आइसकेपछि झन् के हुन्छ स्कुलले त सधैँ आउनु भिडियो देख्छ नि त त्यस्ता भिडियोहरू पनि के नगरौँ पोस्ट नगरौँ अहिले मैले मिडियाले पनि के गर्नु पऱ्यो संवेदनशीलता अपनाउनु पऱ्यो यो बिचमा भनेर पनि मैले भने र अब धेरै कुरा छन् आत्महत्याको विषयमा मानसिक स्वास्थ्यको विषयमा सङ्केतहरू स्पष्ट रूपमा छोडेको हुन्छ भन्ने कुरा पनि गएँ जस्तो बिदाबारी हुने ऋण छ भने ऋण तिर्ने अब हाम्रो भेट हुन्छ हुँदैन भन्ने साधनहरूको जो गर्ने होइन निराशाका कुराहरू गर्ने यस्ता धेरै कुराहरू लक्षणहरू उसले चाहिँ छोडेर गएको हुन्छ ती लक्षणहरूलाई पनि हामीले बुझौँ उसका कुराहरू सुनौँ सहयोग गरौँ उपचारको लागि प्रेरित गरौँ होइन बाँचे मात्रै संसार देखिन्छ बुढापाकाले के भन्छन् भन्दा बाँच्यो भने घिउ खान पाइन्छ भन्दा रहेछन् कि मरेपछि त घिउ खान पनि पाइँदैन जीवन एकदमै प्यारो छ अमूल्य हो एकचोटि पनि मात्रै पाइने हो र तपाईँले चाहेर त कसैले आत्महत्या गर्ने होइन रोगको कारणले गर्दा हो यो रोग निको भयो भने होइन अथवा बेलैमा तपाईँले उपचार प्राप्त गर्नुभयो भने सहयोग प्राप्त गर्नुभयो भने यो समस्याबाट मुक्त हुन सकिन्छ र यस्तो केही समस्या पऱ्यो भने चाहिँ हाम्रो हटलाइन नम्बर छ 98-5-77-32 जुनसुकै बेलामा पनि फेसबुक मार्फत नि तपाईँसँग जोड्न सक्नुहुन्छ नेपाल ढकाल भनेर पनि खोज्न सक्नुहुन्छ एमएआरसी नेपाल भनेर पनि पेज छ अथवा यही नम्बर हटलाइन नम्बरमा 24 घन्टा यहाँले यस्ता जोखिम हुँदाखेरि पनि अरू अथवा अन्य विषयमा मानसिक स्वास्थ्यको विषयमा जानकारी आवश्यक हुँदा पनि 98-5-77-32 निर्धक्कसँग फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ हस् धेरै धेरै धन्यवाद यहाँलाई यो समय सम्वादको लागि।